अब हामीले एन्ड्रोइड स्टुडियो युज गर्न सिक्नेछौँ। यहाँ हाम्रो टपमा फाइल, एडिट, भ्यू, नेभिगेटम, कोड आइटमहरू दिएको छ विभिन्न। यहाँबाट हामीले नो डिभाइस, यहाँबाट हामीले इमुलेटर क्रिएट गर्न मिल्छ। यहाँबाट हामीले हाम्रो एपलाई रन गर्छौँ। यहाँबाट हामीले डिभाइस म्यानेजरबाट हामीले इमुलेटर क्रिएट गर्न सकिन्छ। क्रिएट डिभाइस गरेर फाइलमा क्लिक गरेर हामीले न्यू फाइल, न्यू प्रोजेक्ट बनाउन सकिन्छ। यहाँ ओपन प्रोजेक्ट अलरेडी क्रिएट भएको प्रोजेक्टलाई ओपन गर्न सकिन्छ। सेटिङमा गएर हामीले यो सफ्टवेयरको सेटिङहरू मिलाउन सकिन्छ। थिमहरू हामीले चेन्ज गर्न सकिन्छ। दायाँको लागि हामीले 3टा थिमहरू दिएको छ। इन्टेलिजेन्ट लाइट भनेर, दायाँको हाई कन्स्ट। तपाईले जुन युज गर्न पनि सक्नुहुन्छ। म फर्स्ट युज गरेँ। यो व्हाइट भएको छ सबै डार्क आराम देख्नु। तपाईले यहाँ कस्टम फोन्टहरू राख्न सक्नुहुन्छ, आफैले चेन्ज गर्न सक्नुहुन्छ। यो अप्सनहरू दिएको छ। प्लगइनहरू तपाईले कुनै पनि प्लगइन इन्स्टल गर्नुपर्यो भने तपाईले यहाँ इन्स्टल गर्न सक्नुहुन्छ। भर्जन कन्ट्रोल तपाईले एन्ड्रोइड स्टुडियो भित्र गिटहब युज गर्न सक्नुहुन्छ भने यहाँ भर्जन कन्ट्रोलबाट गर्न सक्नुहुन्छ। ल्याङ्ग्वेजहरू दिएको छ। टुल्सहरू दिएको छ। बिल्डबाट तपाईले प्रोजेक्ट बिल्ड गर्न सक्नुहुन्छ। एपीके क्रिएट गर्न सक्नुहुन्छ बिल्डबाट। रनबाट तपाईले एप रन गर्न सक्नुहुन्छ। टुल्सबाट तपाईले पछि फायरबेससित कनेक्ट गर्न सक्नुहुन्छ। टुल्सबाट जेनेरेट जावा डक्स क्रिएट गर्न सक्नुहुन्छ। विन्डोबाट तपाईले रिस्टोर डिफल्ट लेआउट रिस्टोर गर्न सक्नुहुन्छ। हेल्थबाट तपाईले एन्ड्रोइड स्टुडियो हेल्थ चाहियो भने यहाँ गर्न सक्नुहुन्छ। विभिन्न अप्सनहरू दिएको छ। तपाईले प्रोजेक्टलाई मिनिमाइज म्याक्सिमाइज यहाँ गर्न सक्नुहुन्छ। कोल्याप्स गर्न सक्नुहुन्छ। यहाँ रिसोर्स म्यानेजरमा हामीले यहाँ इमेजहरू देखाएको छ। स्ट्रक्चरमा हाम्रो कोडको स्ट्रक्चर देखाउँछ। यहाँ तर भर्जन कन्ट्रोल देखा पर बेला मात्रै हाम्रो एपमा कुनै पनि पर बेलामा आयो भने यहाँ देखाउँछ। टर्मिनलभित्र हामीले यहाँ रन गर्न सकिन्छ। केही गिटहबमा कोड पुश गर्नु पर्यो भने टर्मिनलबाट तपाईले गर्न सक्नुहुन्छ। लकक्याटमा हाम्रो इरर कुन लाइनमा इरर छ भनेर यहाँ लकक्याटमा इरर हेर्न सक्नुहुन्छ। तपाईँ यहाँ बिल्ड गर्न सक्नुहुन्छ। यता साइडहरुमा पनि अप्सन दिएको छ। इमुलेटर दिएको छ। तपाईले इमुलेटर क्रिएट गरिसकेपछि यहाँ हाम्रो इमुलेटरमा यहाँ देखाउने यहाँ ग्रेडर देखाएको छ। डिभाइस म्यानेजर यति नै हो यसमा।